चुनावपछि प्रचण्ड र आरजु राणा पालै पालो प्रधानमन्त्री बन्दैछन् भन्ने हल्ला नेपाली राजनीतिमा व्यापक रूपमा चलिरहेका बेला प्रचण्ड र प्रधानमन्त्री पत्नी आरजु राणाले भारत भ्रमण गरेका छन्। आरजु राणाले स्वास्थ्य उपचारको बहानामा भारत भ्रमण गरेकी छन् भने प्रचण्डले हाक्का हाक्की राजनीतिक भ्रमण नै गरेका छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा गएका प्रचण्डले त्यहाँ उच्च राजनीतिक भेटघाट गरेका छन् भने आरजु राणाले गरेको भेटघाटको फेयर अस्ति सार्वजनिक भइसकेको छैन। तर आरजु राणा र प्रचण्डबीच भारतमा नै भेटघाट भएको विषय भने सञ्चार माध्यममा सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभाको चुनाव घोषणाको पूर्व सन्ध्यामा प्रचण्ड र आरजु भारत भ्रमणमा जानुलाई कतिपयले सामान्य संयोग भने पनि अधिकांशले यसलाई विशेष र अर्थपूर्ण भने टिप्पणी गरेका छन्। भारतसँगको सम्बन्ध सुमधुर नबनाउने व्यक्ति नेपालको प्रधानमन्त्री बन्न सजिलो छैन भन्ने कहावत नेपाली राजनीतिमा चल्दै आएको छ, जसलाई पुरै नकार्न पनि सकिन्न। विगत छ महिनाको अवधिमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणाले त चार पटक भारतको भ्रमण नै गरिसकेकी छन्। आफ्नो ढल्कँदो उमेरका कारण पनि देउवा फेरि प्रधानमन्त्री बन्ने भन्दा पनि आफ्नी पत्नीलाई प्रधानमन्त्री बनाउन चाहन्छन्। त्यसैले भारतसँग राम्रो सम्बन्ध बनाउनका लागि उनले पत्नीलाई भारत भ्रमणमा पटक पटक पठाएको कतिपय काङ्ग्रेस नेताहरूकै भनाइ छ। एक्ला एक्लै चुनावमा जाँदा एमाले बलियो हुने र प्रधानमन्त्री बन्ने आफूहरूको सपनामा तुषारापात हुने भएकाले गठबन्धन जोगाएरै अघि बढ्ने कुरामा प्रचण्ड र देउबा पत्नी आरजु राणाबीच भारतमा सहमति भएको बुझिएको छ। नेपालमै भेटघाट गर्न छाडेर भारतमा भेटघाट गर्नुलाई भारतको आशीर्वाद पाएपछिको खुसीका रूपमा कतिपयले अर्थाएका छन्। कूटनीति र राजनीतिमा भेटघाटको ठूलो अर्थ र संकेत हुने गर्छ। हामी यो चुनावपछि पालै पालो प्रधानमन्त्री बन्दैछौ भन्ने सन्देश प्रचण्ड र आरजुले भारतबाट दिएको केहीको बुझाइ छ। संघ र प्रदेशको चुनावमा कम्युनिष्टसँग गठबन्धन नगरी अघि बढ्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीभित्र ठूलो दबाव छ। तर त्यो दबावलाई पन्छाउँदै देउवा गठबन्धनमै जोड दिइरहेका छन्। गठबन्धन विरोधी अभिव्यक्ति दिने काङ्ग्रेस नेताहरूमाथि देउवा प्राय खनिने गरेका छन्। गठबन्धन नभई पत्नीलाई प्रधानमन्त्री बनाउने सपना पूरा हुन नसक्ने उनको बुझाइरहेको देउवाका आलोचकहरूको आरोप छ। त्यसो त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि काङ्ग्रेससँगको गठबन्धन भन्दा एमालेसँगको गठबन्धनका लागि पार्टीभित्र दबाव सुरु भएको छ। तर एमालेसँग गठबन्धन गर्दा फेरि ओली नै प्रधानमन्त्री बन्ने डरले घर गरेका कारण प्रचण्ड आफ्ना लागि काङ्ग्रेससँगको गठबन्धन नै सहज ठान्छन्। देउबा र उनीबीच सुरुको 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री बन्ने र त्यसपछिको 2.5 वर्ष आरजु प्रधानमन्त्री बन्ने सहमति भएको कुरा यसअघि नै नेपाली राजनीतिमा गाई गुई चल्दै आएको हो। अझ त्यसमा पनि प्रचण्ड र आरजु एकैपटक भारत भ्रमणमा गएपछि त यो चर्चाले थप व्यापकता पायो। प्रचण्ड दिल्ली उड्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ केही बेर बोलेका थिए। त्यसक्रममा यो आकस्मिक भारत भ्रमण के का लागि भनेर सञ्चारकर्मीले प्रश्न गर्दा उनले यसलाई आकस्मिक रूपमा बुझ्न नहुने बताएका थिए। यो भ्रमण मुख्यत एउटा सद्भावना भ्रमणको रूपमा रहेको छ। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ र यो भ्रमणको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा अहिले अस्तिदेखि यहाँ भइरहेको छ। तपाईँहरूले पनि कुनै न कुनै रूपमा यसमा टिप्पणीहरू गर्नुभएको छ। पहिला यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि हाम्रो पार्टीको लागि यो आकस्मिक होइन। 1.5-2 महिना अगाडिबाट नै जति बेला यहाँ राजदूत त्यति बेला विनय क्वात्रा हुनुहुन्थ्यो, उहाँको बेलामा नै उपयुक्त समयमा भारत भ्रमण आवश्यक छ, म त्यो वातावरण मिलाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँ राजदूतबाट विदेश सचिव भएर गएपछि
केही दिनपछि उहाँले मलाई सम्पर्क गरेर तपाईको लागि उपयुक्त समय कुन हुन सक्छ भ्रमणको निम्ति भनेर पनि उहाँले सोध्नु भएको थियो। मैले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकको मिति र सबै स्थिति हेर्दा जुलाई महिनाको दोस्रो हप्ता या तेस्रो हप्ता कुनै पनि दिन हुन सक्छ भनेर मैले भनेको थिएँ त्यतिबेलै। त्यही अनुसार अहिले यो भ्रमण भारतीय जनता पार्टीका प्रेसिडेन्ट जेपी नड्डाको औपचारिक निमन्त्रणामा हुँदैछ। त्यसकारण यो आकस्मिक होइन र यो संयोग जस्तो चिनिया अन्तर्राष्ट्रिय विभागका प्रमुख र उहाँको नेतृत्वको टोली नेपाल भ्रमणमा आउने कुरा जति बेला मेरो भारतीय विदेश सचिवसँग यो कुराकानी हुँदै थियो त्यति बेला कुनै थाहा पनि थिएन। त्यसकारण चिनिया सरकारका अन्तर्राष्ट्रिय चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई दोस्रो या तेस्रो हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। म यो कुरा प्रष्ट पार्न चाहन्छु, अनावश्यक कन्फ्युजन कसैलाई नरहोस् भन्ने मेरो तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतासँग मेरो अनुरोध छ। मैले सुरुमा नै भने यो सद्भावना भ्रमणको रूपमा छ, नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धका विविध पक्षहरूमा चर्चा स्वाभाविक रूपले हुने नै छ। मैले विगतमा झैँ यसपालि पनि नेपालको समग्र विकासको निम्ति द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र सम्वादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक सम्वादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायत सबै विषयमा पक्कै पनि चर्चा हुन्छ र दुवै देशको आर्थिक हित हुने गरी द्विपक्षीय हित हुने गरी व्यापार र अन्य विकास निर्माणका कामहरू कसरी अगाडि बढाउने भन्ने कुरा पनि स्वभावैले हुन्छ र समग्रमा यो भ्रमण सद्भावना भ्रमण भएको हुनाले भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टी र हाम्रो पार्टी पनि अहिले गठबन्धनभित्रको एउटा महत्त्वपूर्ण पार्टी हुनुको नाताले दुई पार्टीको बिचमा एउटा सकारात्मक र सद्भावपूर्ण वातावरण निर्माण गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पक्कै पनि यो केन्द्रित हुन्छ। त्यसकारण यो भ्रमण अन्तत दुवै देशका राजनीतिक नेतृत्व पार्टीहरू जनता र दुई देशको सम्बन्ध सुदृढ गर्ने विषयमा नै केन्द्रित हुनेछ। मैले अहिले भन्ने कुरा यति नै हो। मैले प्रस्ताइसकेँ के हुन्छ भन्ने कुरा। अब मलाई पहिलो कुरा त भारतीय जनराष्ट्रपतिले नै निम्तो गर्नु नै उचित हो, कारण यसलाई कहीँ कतै कोही कन्फ्युजन हामीमा रहनु हुँदैन पहिलो। दोस्रो सरकारसँग पनि मेरो त सरकारका पदाधिकारीहरूसँग पनि कुरा हुन्छ र प्रधानमन्त्रीसँगै पनि कुरा हुन्छ। त्यो कुरा हुने सन्दर्भमा कसरी जाने भन्ने बारेमा मैले हाम्रो परराष्ट्र मन्त्रालयसँग पनि विमर्श गरेको छु, उहाँहरूको सहयोग लिएको छु। भर्खरै आज बिहान प्रधानमन्त्रीजीसँग पनि उहाँले अस्ति गरेको भ्रमणमा के कस्ता कुरा भए र मैले त्यसलाई अगाडि बढाउन के कस्तो चाहिँ भूमिका खेल्न सक्छु भन्ने कुरा पनि गरिएको हुनाले यो भ्रमण महत्त्वपूर्ण छ। यो नेपालकै निम्ति, गठबन्धनको निम्ति, नेपाली जनताको निम्ति अर्थपूर्ण छ भन्ने नै विश्वासको साथ म जाँदैछु। म बडो उत्साहको साथ नै जाँदैछु। बाट तपाईँलाई तानातान भइरहेको के हो यो, यसको सम्बन्ध चाहिँ के हुन जान्छ?
त्यस्तो होइन, मैले बुझेकोमा र विगतदेखि मेरो लागि चिनिया कम्युनिस्ट पार्टीका नेता त्यहाँका राष्ट्रपति सी जिनपिङ र भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदी दुवैसँग धेरै पटक धेरै किसिमले मेरो कुरा भएको छ र तपाईँहरूलाई यो कुरा पनि थाहा छ, मैले गोवामा ब्रिक्स सम्मेलन हुँदा प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी जिनपिङसँगै बसेर त्रिपक्षीय साझेदारीलाई अगाडि बढाउने बारे चर्चा भएको र त्यहाँ लामो विचार विमर्श भएको र त्यसलाई महत्त्वको साथ हेरिएको कुरा मैले पहिले नै तपाईँहरूको अगाडि र नेपाली जनताको अगाडि राखेको छु। र म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा जब मैले भूमिका निर्वाह गर्ने मौका पाएँ, त्यति बेला राष्ट्रलाई एकताबद्ध गर्ने, लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउने, आर्थिक विकासलाई गति दिने र चाहिँ सिँगै देशलाई निर्वाचनतिर लिएर जानुपर्ने चुनौती थियो। त्यसको निम्ति सबभन्दा बढी त छिमेकीहरूको सहयोग सद्भाव पनि हामीलाई आवश्यक थियो र मैले प्रधानमन्त्रीको हैसियतमा पहिला गरेको निर्णय दुवै देशमा एकैसाथ प्रधानमन्त्रीका विशेष दूतका रूपमा दुईजना मन्त्रीलाई पठाएर चाहिँ जे सुरु गरेको थिएँ त्यसमा चिनको पनि भारतको पनि निकै राम्रो सहयोग सद्भाव मिल्यो। त्यसले हामीलाई देशभित्र हाम्रो गतिविधिहरूलाई हाम्रो डेमोक्रेटिक प्रक्रियालाई अगाडि बढाउन पनि निकै ठुलो सहयोग पुगेको थियो। त्यहाँ तपाईँले सोधे जस्तो स्थिति होइन, यो कुरा चिनिया कम्युनिस्ट पार्टीलाई पनि राम्रो थाहा छ र यस खालको सम्बन्ध अगाडि जाओस् भनेर एकअर्काले चाहेको कुरा पनि हामीले गरेका छौँ। तपाईँले भने जस्तो मेरो वान टु वान कुरा हुँदाखेरि पनि यी कुराहरू भएका छन्, त्यसकारण यहाँबाट केही कन्फ्युजन हुनुपर्ने कुरा छैन। बरु दुवै देशसँग अस्ति चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुखले पनि मलाई अब यो कोभिडको अब करिकरी नियन्त्रणतिर जाँदैछ, तपाईँ छिटै चिन भ्रमणमा आउनुपर्छ भन्नुभएको छ, मैले चिन भ्रमणमा आउँछु पनि भनेको छु। जसरी हिजो भारतीय राजदूतसँग कुरा हुँदा चाहिँ उपयुक्त समयमा आउने कुरा भयो भने त्यस्तै अहिले चिनसँग नै भएको छ र मलाई लाग्छ छिटै मेरो चिन भ्रमण पनि हुन्छ। अवसर पनि छन्, चुनौती पनि छन्। हामी अहिले नै श्रीलङ्का भयौँ हुँदैछौँ भन्ने कुरा त होइन, तर यदि हामीले राम्रोसँग विचार गरेनौँ, सतर्कता अपनाएनौँ भने चाहिँ खतरा हुनसक्छ। त्यसकारण त्यसबाट लेसन लिने र हाम्रा नीति नियम हाम्रा काम कारवाहीलाई चाहिँ अगाडि बढाउन जरुरी छ, त्यो एउटा राम्रो शिक्षाको रूपमा लिन पर्छ। होइन अब यसले त धेरै जस्तो बाढी पहिरो अहिले अब वर्षाको समय छ, यसबाट हामीलाई पर्ने असर या भारतलाई पर्ने असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा अहिले भर्खरै नेपाली जनतालाई हित हुने कुरा भयो। अब तेलको कुरा छ, हामी कमसेकम भारत र रुसको राम्रो सम्बन्ध छ, रुसबाट भारतले अलि सस्तोमा तेल पाएको भन्ने कुरा पनि आइराखेको छ मिडियामा पनि, भारतले हामीलाई त्यस सन्दर्भमा केही सहयोग गर्न सक्ने स्थिति बन्यो भने त्यो पनि राम्रो कुरा हुनसक्छ। मुख्य कुरा मैले भने इतिहासका थातिरहेका कुरालाई सकारात्मक र विश्वासको वातावरण बनाएर हल गर्ने कुरा भयो भने यो राष्ट्रको लागि र जनताको लागि ठुलो कुरा हुन्छ। अब पत्रकार साथीहरू धन्यवाद है।